आज म मसलेदार चियाको साथ उपस्थित भएको छु। चिया हामी सबैको घरमा पाक्छ। चिया बनाउने सबैको आफ्नो आफ्नो कला हुन्छ। तर सबैभन्दा उत्तम तरिका कुन हो, कुन तरिकाले चिया बनाउँदा सधैँ एक नासको हुन्छ भनेर मैले यस भिडियोमा हजुरहरूलाई स्टेप बाई स्टेप बताउने छु। चिया बनाउँदा चाहिँ हामीले मौसम अनुसार मसलामा फेरबदल गर्न सक्छौँ। मैले चाहिँ जाडो मौसमको लागि चिया बनाएको छु। मैले थोरै सानो टुक्रा अदुवालाई खलमा थिचेर लिएको छु। त्यस्तै 3 पिस सुकमेल मैले खलमा थिचेर लिएको छु। यदि हजुरहरूले जाडोमा चिया बनाउन लाग्नु भएको छ भने कालो मरिच चाहिँ नछुटाउनु होला। जाडो मौसममा कालो मरिच हालेको चिया चाहिँ निकै स्वादिष्ट हुन्छ। त्यस्तै मैले एउटा दिउरी बसालेर यसमा 1 कप पानी राखेको छु। यसमा अब अघि थिचेको अदुवा राखेँ मैले। त्यस्तै सुकमेल र कालो मरिच पनि मैले राखेको छु। यसलाई हामीले करिब 3-4 मिनेट सानो हिटमा पकाउनु पर्दछ। यसले राम्रोसँग रङ छोडिसकेपछि हामीले 1 चम्चा चियापत्ती राख्छौँ। चियापत्ती राखेर हामीले करिब 3-4 मिनेट यसलाई हाई फ्लेममा पकाउनु पर्छ। यसरी पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ गाढा कलर निस्किएको छ। अब हामीले यसमा दुध राख्छौँ। 2 कप चियाको लागि मैले 2 कप र आधा दुध राखेको छु। यसरी हामीले दुध राखिसकेपछि यसलाई बिस्तारै एउटा डाडुको सहायताले हामीले चलाउँदै जानुपर्छ। यसलाई हामीले नउम्लिन्जेलसम्म चलाइराख्नु पर्दछ। हामीले चिया पकाउँदा आगोको फ्लेम चाहिँ अलिकति हाई बनाउनु पर्दछ। हाई फ्लेममा चियाको टेस्ट निकै राम्रो आउँछ। अब हामीले आफ्नो स्वादअनुसार यसमा चिनी राख्न सक्छौँ। चिनी राखिसकेपछि यसलाई फेरि हामीले राम्रोसँग चलाउनु पर्छ। हामीले चियालाई चाहिँ हाई फ्लेममा चलाउँदै पकाउनु पर्दछ। यसलाई हामीले जति चलाएर पकायौँ चियाको स्वाद त्यति नै स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ चिया राम्रोसँग उम्लिएको छ। कलर पनि यसको निकै राम्रो देखिएको छ। यदि हामीले चियालाई लो फ्लेममा पकायौँ भने दुधमा रहेको जुन फ्याट हुन्छ त्यो चाहिँ चियामा तयार पर्छ। यसले खानलाई पनि त्यति मजा लाग्दैन र हेर्न पनि त्यस्तो राम्रो देखिँदैन। त्यसैले हामीले चियालाई चाहिँ हाई फ्लेममा पकाउनु पर्दछ। यदि हजुरहरूले चियामा तेजपत्ता युज गर्नुहुन्छ भने तेजपत्तालाई चाहिँ हामीले चियामा धेरै बेर पकाउनु हुँदैन। यसलाई हामीले धेरै बेर पकायौँ भने चियालाई पातलो गराउँछ यसले। त्यसैले यसलाई चाहिँ हामीले एकछिन मात्र पकाउनु पर्दछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आगामी दिनहरूमा नयाँ भिडियो लिएर हजुरहरू साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।